बुहारी अनुहार उज्यालो देख्दिन नि तिमीलाई के भयो बा? त्यो भदौरे कता गएछ त नि फेरि? जा त बाबालाई बारीमा गएर बोला लिएर आइज त, यहाँ मम्मी बिरामी परिन्। चुप लाग बजिया, भर्खरै मम्मी बिरामी भएर हस्पिटल ला, तँलाई पैसा पैसा, चुप लाग भित्रिन। गुठी दाई, मौसम महिना पनि गइसक्यो, नयाँ साल पनि आउन लागिसक्यो, अहिलेसम्म तिमीले बिहा गरेनौ। गाउँलेले त तिमीलाई छिपेको बोका जाइ गनायो भन्दै थियो हिजो। अब तिम्रो कुनै महिनामा पनि लगन नजोड्यो भने त आउने कात्तिकको महिनामा जसरी भए पनि बिहा गर्नु पऱ्यो, नत्र बुढो कल्ने भएर बस्ला फेरि। मटाङ्रे, तैँले मलाई रिसले भनिस् कि हेपेर भनिस् कि माया गरेर भनिस्? कहाँ हेपेर भन्ने गइथे दाई, बरु छिट्टो बिहा गरेर छोरा पाऊ के? तिमी तिम्रो बुढीसँग भुले पनि म तिम्रो छोरालाई म जस्तो सानो मटाङ्रे बनाउँछु नि। बाबु, मेरो छोरा, म तिमीलाई आज गुदली चरा कसरी मार्नुपर्छ भनेर गुदली चलाउन सिकाउँछु है। यसलाई यहाँ समात्ने है राजा, अनि यस्तो गरेर ऊ वहाँ भएको चरालाई यस्तो गरेर प्याट हान्ने, ल एकचोटि हानेर देखाइदिऊ त बाबालाई। ल यति भएपछि छोरोले बाउको बिरो धान्यो। आफ्नै संसारमा हराएछु यार म त। मेरो बुढीले धेरै कोखा दुखेर आइ आइ गरेकी छिन्, छिटो उपचार गरेर छिटो सन्चो बनाइदिनुहोस् न। जुनेली, नाति ठिक हुन्छ, धेरै दुखेछ है जुनेली, के गर्नु, बेर्था बाँड्न मिल्ने भए बाँड्नु हुन्थ्यो। अब धेरै चिन्ता नगर्नु, सबै ठिक भइहाल्छ, एकछिन बाहिर बसेर बिरामीलाई सहज गराइदिनुहोस्। डाक्टर साहब, मेरो जुनेलीलाई के भएको रहेछ, यति धेरै आत्तिक किन रहेछ? त्यो हजुरकै श्रीमतीलाई मात्र होइन, अन्यलाई पनि भइराखेको छ। हजुरको श्रीमतीको दुइटै मृगलाई फेल भएको छ। कसरी ठिक हुन्छ त डाक्टर साहब? जसरी भयो नि मेरो जुनेलीलाई पहिलेको जस्तै बनाइदिनु पऱ्यो। मृगलाई प्रत्यारोपण गर्न मिल्छ, तर मृगलाई दिने मान्छे हुनुपर्दछ। हस् डाक्टर साहब, म केही व्यवस्था गर्छु, हजुरले उपचार गर्दै गर्नुहोस्। होइन हो मटाङ्रे, आज त रुखमा एउटा चरा पनि देखिन्न त, यसो तेरो भाँडाले हेर त। भइसिरहेछ त्यसैलाई भयो नि, तर्छौ त मलाई त त्यस्तै हो गाल्छ। नास्न
सास खेल्नु को तल तल रौसी खाने को तल तल त्यो चरा मार्नु को तल तल नि एउटै रहेछ त्यही भैँसीलाई हानेर भए पनि मन शान्त गर्न पर्यो दाइ दाइ ए दाइ तिमी त लास्टै सिकारी भयो के उ तेरे त कुरा रहेछ कुरा त्यसले हान न अहिले चाहिँ नम्बर लेछ है तैले रुखको चरालाई भन्दा भैँको चरालाई चट्याङ हानेर च्याप्प समात्द आहा म पहिला घरको मान्छेले हेरेर आउँछु फेरि भाग्न नपाउँदै च्याप समातेर कुर्छन् हामीलाई त स्याबास मटङले ठिक कुरा गरेस् आज पनि यो चराको छाला बाहिरको र आन्द्राभित्रको तँलाई बाँकी रहेको मलाई एकैठे दाइ बरु मलाई पहेटा ल्याऊ कि म पहेटा हारेर उड्न सक्छु कि जामिन मेरी श्रीमती नै भएनन् भने म बाँचेर पो के नै अर्थ भयो र मेरो अर्धाङ्गिनी आधा अङ्ग भनेकै तिमी हौ तिमीलाई नै केही भयो भने म एक्लै कसरी बाँचौँला बरु म मेरै मिर्गौला दिन्छु म मेरी श्रीमतीले मेरै मिर्गौला दिन्छु जसरी भयो नि मेरो जुनीलाई पहिलेको जस्तै बनाइदिनु पर्यो तँलाई बज्या अर्काको घरको कुराले गुली ल्यान थालिस थुक्क कस्तो दिनमा जन्मेछ दिनु दुःख दियो फेरि विवश भएको नाटक गर्छ यसका नाटक कसले मेरो मुखमा नुन पानी हालिदियो आमा साहुले ब्याजसहित सामु पनि मागेको छ अहिले त एक महिनामा दिनुहोस् भने तेरो जग्गा पास गर्नुपर्छ भनेको छ अर्को साहुलाई तपाईँ बिरामी हुँदा लिएको ऋण तिर्न नपाउँदै जुनेली बिरामी भए उसलाई उपचार गर्दा 2 लाख रुपियाँ खोज्नु पर्यो अब त आजभन्दा भोलिभन्दा पर्सि साहुले घेर्छन् कि भन्ने पिर लाग्न थाल्यो आमा त्यसैले मैले त विदेश जाने निर्णय गरेँ आमा अब म के नै भन्छु र जान्ने बुझ्ने घर चलाउने भनेको हजुर हो परदेश जानु भनेर त कसका नै श्रीमतीले भन्न सक्छन् र हो बाबु जुनीले ठिक भनेथ्यो नदाएको गोरु र परदेश नखाएको छोरा एउटै हुन्छ बाबु छोरा भएपछि एकचोटि विदेश हेरेरै हाल्छ